सबै आगन्तुक अतिथि मानवहरूलाई आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गरेर शहीदहरूप्रति सम्मान अर्पण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सुरु यस श्री जनता आदरभूत विद्यालय स्वर्ण महोत्सव उद्घाटन समारोहका अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा आसीन बेलबारी नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा आसीन हुनुभएका
पार्टी संपूर्ण पार्टी का पार्टी प्रमुख प्रतिनिधि जीवहरु र विशेष अतिथि को रूप में आसीन हुनु भएका संपूर्ण अतिथि महानुभावहरु र हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै अतिथि को रूप में आसीन हुनु भएका बुद्धिजीवी शिक्षा प्रेमी समाजसेवी उद्योगी व्यवसायी विभिन्न राजनीतिक दल का प्रतिनिधिजीहरु संपूर्ण भद्र महिलाजीवर विद्यालयबाट पाल्नु भएका प्रधानाध्यापक जीवर शिक्षक जीवर धार्मिक समाजबाट पाल्नु भएका अतिथि जीवर विभिन्न सामुदायिक वन का अध्यक्ष जीवर प्रतिनिधि जीवर र सहकारी संस्था का प्रमुख तथा प्रतिनिधि जीवर सुरक्षा निकायका जीवर पत्रकार बन्धुहरु ज्येष्ठ नागरिक का आदरणीय महानुभावहरु र यस विद्यालयलाई फलाउन फुलाउन विगत देखि वर्तमान सम्म अहोरात्र खटिरहनु हुने मेरा अग्रज अभिभावक जीवहरु सम्पूर्ण जगदाता परिवार का सदस्य जीवहरु चन्दादाता महानुभावहरु आज हामीले सम्मान गर्न भनी यस समारोहमा आमन्त्रण गरिनु भएका यस विद्यालयलाई विभिन्न हिसाबले योगदान पुर्याउनु हुने संस्थापक जीवहरु पूर्व विद्यालय व्यवस्थापन सदस्य पूर्व शिक्षक प्र वर्तमान विद्यालय व्यवस्थापन समिति तथा शिक्षक जीवहरु उपस्थित सम्पूर्ण अभिभावक जीवहरु युवा मित्रहरु प्यारा साथीहरु भाइ बहिनीहरु यो हाम्रो उद्घाटन समारोहलाई भव्यता का साथ सफल पार्नका लागि उपस्थित हुनुभएका कलाकार जीवहरु र यहाँहरु सबैलाई आजको यस भव्य स्वर्ण महोत्सव समारोहमा यसरी स्वागत गर्न पाउँदा म हर्ष विभोर भएको छु र सम्पूर्ण म स्वर्ण महोत्सव गुल समारोह समितिको तर्फबाट विद्यालय व्यवस्थापन समितिको अधीन सदस्यको तर्फबाट र यस वार्डको वार्ड अध्यक्षको तर्फबाट हार्दिक स्वागत अभिवादन अनि नमस्कार गर्न चाहन्छु र आदरणीय महानुभावहरु यो स्वर्ण महोत्सव हाम्रो लागि हाम्रो विद्यालयको लागि हाम्रो ठाउँको लागि हाम्रो वार्डको लागि हाम्रो नगरको लागि अनिवार्य र अपरिहार्य रहेको छ। अनिवार्य र अपरिहार्य मात्र नभनौँ हाम्रो यो स्वर्ण महोत्सवले लोकप्रियता कायम गरिसकेको छ। गत माघ 6 गते हाम्रो स्तम्भ अनावरण गर्ने क्रममा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले अनावरण गरे र यो हाम्रो स्वर्ण महोत्सवलाई लोकप्रियता कायम गरिदिइसक्नु भएको छ र यसै क्रममा हाम्रो यो विद्यालय यसो यो क्षेत्रमा हेर्दाखेरि यसको एउटा ऐतिहासिक पृष्ठभूमि बनिरहेको समयमा यो विद्यालय सबैभन्दा जेठो पाएको अनि कता कता अलिकति मल झल नपाएर हो कि केले कसले गर्दाखेरि जेठो पाएको भएर पनि दुःख पाएको बस्दै भएको थियो र त्यो सम्पूर्ण कुराहरूलाई यहाँको माझमा राख्दै म हाम्रो हाम्रा सचेत अग्रजहरूले हामी सन्ततिहरूका लागि 2024 साल माघ 20 गते पञ्चमीका दिन वसन्त पञ्चमीका दिन यस विद्यालयको बिरुवा रोप्नु भएको थियो र त्यसलाई व्यवस्थित बनाउन भूमिदान गर्दै गाउँ फर्क अभियानसँगै देउसी भैलो खेलेर चन्दा सङ्कलन गरेर अन्नबाली उठाई भौतिक पूर्वाधारहरू जुटाई तत्कालीन जीविसको एलडिओलाई ल्याई बोलाई यस बोलाई उद्घाटन गरी अस्थायी अनुमति लिई यस विद्यालयलाई सञ्चालन गर्दै आजको यो रूप प्रदान गर्नुभएको छ हाम्रा आदरणीय अग्रजहरूले र यो विद्यालयको प्राङ्गणभित्र रहेर यो पूर्वाधारभित्र रहेर आज म यहाँहरूलाई स्वागत गर्न पाइरहेको छु स्वागत गर्दैछु। म यति अत्यन्त गौरवान्वित भएको छु र आदरणीय महानुभावहरू र यो 50 वर्षको दरमियानमा यस विद्यालयमा विभिन्न उतार चढावहरू पनि आए
यसलाई पार गर्दै आएपछि हाम्रो विद्यालय निवारी तहबाट मुवाथि उठ्न सकेको छैन। बेलबारी नपा वार्ड नम्बर मध्ये वार्ड नम्बर एकमा माभी छैन र हाम्रो यो मूल नारा यस्तो पनि छ, अनिवार्य गुणस्तरीय तथा सर्वसुलभ शिक्षा माध्यमिक तह सञ्चालन गर्ने हामी सबैको इच्छा भन्ने मूल नाराका साथ आज 50 वर्ष पुगेपछि हामीले यो जमर्को यहाँको माझमा गरेको कुरा यहाँको माझमा राख्न चाहन्छु र हाम्रो मागलाई पुरा गर्दै एउटा उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्ने हाम्रो लक्ष्यमा यहाँहरूले देखाउनु भएको सद्भाव सहयोगबाट हामी अझ उत्साहित भएका छौँ र यहाँहरूको माया ममता र साथ सहयोगप्रति कृतज्ञ हुँदै उपस्थित यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै म अब यो हामी सम्पूर्ण यहाँको शिक्षक जीवहरूले र यहाँको अभिभावक जीवहरूले आफूलाई महसुस गरेका कुराहरू र हामीले महसुस गरेर अघि यहाँ जानकारी पनि भइसकेको छ, कुनै पनि वार्षिक उत्सव नगरिकन आज स्वर्ण महोत्सव हामी मनाउँदैछौँ र मनाउने क्रममा हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ। अब सबभन्दा पहिले विद्यालयलाई राम्रो बनाउनको लागि शिक्षक राम्रो हुनुपर्छ, त्यसपछि विद्यार्थी राम्रो हुनुपर्छ र त्यसपछि आफै देश राम्रो हुन्छ भन्ने कुरा हाम्रो यहाँ शिक्षकजीहरूले महसुस पनि गरिसक्नु भएको छ। अबका विद्यालय विद्यार्थीहरू भनेको सिक्न सक्ने खालको हुनुपर्छ, टिक्न सक्ने खालको हुनुपर्छ, बिक्न सक्ने खालको विद्यार्थीहरू यहाँ हुनुपर्छ, त्यस्तो खालको शैक्षिक गुणस्तर कायम हुनुपर्छ भन्ने कुराको कामना गर्दै भन्ने कुराको जानकारी गर्दै यहाँहरूलाई सुस्वागत गर्दै हार्दिक स्वागत अनि नमस्कार गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त नमस्कार। धन्यवाद वडा दशज्यू। समाजसेवी हाम्रा आदरणीय गुरु देवी प्रसाद अर्यालज्यूलाई 2 मिनटको समय दिँदै म यस मञ्चमा आमन्त्रण गर्दछु उहाँका केही कुराहरू हामीलाई श्रवण गराइदिनु हुन अनुरोध गर्दछु। हाम्रा गुरु देवी प्रसाद अर्याल आदरणीय सभाका सभापतिज्यू महोदय र हाम्रो यसै नगरपालिकाका उपमेयर मेयरज्यूहरू र विभिन्न नगरपालिका गाउँपालिकाबाट आउनुभएका अध्यक्षज्यूहरू र मैले मान्नुपर्ने सम्पूर्ण व्यक्तिज्यूहरू र आफ्नो आफ्नो ओदामा रहेर आफ्नो आफ्नो ओदाको पदको अधिकारमा रहने भएका जीवहरू र यसै विद्यालयका अभिभावकहरू मैले मान्नुपर्ने मातापिता दाजुभाइ दिदीबहिनी स्टुडेन्ट र छात्र छात्राहरूमा पनि र म यहाँ धेरै समय लिनु चाहन्न। हाम्रो यो जनआधारभूत विद्यालय हो, यो विद्यालय म 2038 साल म यहाँ आएँ बस्छु, त्यहाँदेखि म जान्दछु। यो हाम्रो साह्रै दुःखीको विद्यालय हो, यो विद्यालय माथि उचाल्न अब हामीले कोसिस गरेका छौँ, कतिको माथि उचालिन्छ अब यो समयले बताउँदछ। हामी सबैजनाले यसमा तन मन धन दिएर यो विद्यालयले अलि मात्रै लान सकियो भने हाम्रा छोरा नाति पुनाति बालबालिकाहरूले अध्ययन गरेछन् भन्दै हजुर मेरो अर्को कुरो त केही पनि छैन। मैले यो विद्यालयमा सानो बालबालिकाहरू राम्रो अङ्क लिएर पास गरेका छन्, उत्तीर्ण भएका छन्, तिनीहरूमा चाहिँ अलिकति आयस्तरको कम्ती छ। त्यस्ता विद्यालयहरूले यो विद्यालयमा पढ्ने छात्र छात्रा विद्यार्थीहरू निम्नतका पहिले पनि विद्यामा वञ्चित नहुन् भन्नका निम्ति म यहाँ अक्षय कोष राख्दैछु। यो मैले अक्षय कोष राख्नका निम्ति मैले पहिला बोलेको थिएँ 1,00,155 रुपियाँ तोकेको थिएँ, त्यहाँ मैले अलिकति फेरि मलाई थप्ने उत्सव भयो त म 1,01,511 रुपियाँ प्रदान गर्दैछु। यो अक्षय कोषको मैले दिएको रकम लिनका निमित्त म हाम्रा पूर्वाध्यक्ष हुनुहुन्छ शिव प्रसाद बराल उहाँलाई म निमन्त्रणा गर्दछु।
पूर्व विवेक अध्यक्ष आदरणीय राई शिवप्रसाद बरालजीलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। यो रकम लिनको निमित्त म शिवप्रसाद बरालजीलाई आग्रह गर्दछु। मैले दिएको रकम चाहिँ सदा सहयोग होस् दुरुपयोग नहुने निमित्त र यो 1 लाखको रकम हो। मैले उहाँलाई हतार त्यस पछाडि मैले बढेको 1,500 यो रकम हो। यो पनि उहाँको हातमा प्रदान गर्दैछु। देख्नुहोस् हेलो त्यो 1 लाख हो। यो 1,500 रकम हो। 1,15,000 हो यो अरुजी। मैले यो सिक्का प्रदान गरेँ। यो सिक्का किन प्रदान गरेको हो भने त्यो सिक्का न जल्दा जल्छ न बग्दा बग्छ न सडिन्छ। त्यस्तै निम्ति यो मैले दिएको रकम चाहिँ यो विद्यालयमा निम्न तहका विद्यार्थीहरूलाई राम्रो गरी यस्तै गरी सिक्का जस्तो रस प्रदान गर्न मैले प्रदान गरेको हो। आदरणीय सभाका सभापतिज्यू र मैले यो पहिलो अक्षय कोषको निमित्त यो मैले रकम प्रदान गरेँ। अब यस पछाडि हाम्रो स्वर्णोत्सवको स्मारकको निमित्त यहाँ पनि मैले अलिकति रकम दिने मैले प्रतिबद्ध गरेको छु। पहिला मैले बोलेको थिएँ 5,555 रुपियाँ पहिला मैले दिएँ बोलेको रकम। दोस्रोपल्ट फेरि मैले 6,000 रुपियाँ थपेँ। यो थप रकम गर्दा 11,555 भयो। म यसमा 15,000 रुपियाँ थप्दैछु। 15,000 रुपियाँ यहाँ पुर्याउँदैछु। अरू 4,000 रुपियाँ म यहाँ थप्दैछु। यो थपी पैसा चाहिँ म यसै स्कुलका प्रधान अध्यापकज्यूलाई चाहिँ यो मेरो रकम लिँदैन आग्रह गर्दछु। ल यो रकम दिनको साथसाथै मैले 1,511,000 रुपियाँको रसिद दिने मेरो बाँकी थियो। त्यो पनि सरले मलाई दिँदै हुनुहुन्छ। म हात थाप्दैछु। ल यो 1,511,000 रुपियाँको रसिद हो यो मैले दिइसकेँ। अब मैले थप्नुपर्ने रकम 15,000 मध्येमा 4,000 रुपियाँ मेरो बाँकी थियो। त्यो बाँकी पनि म प्रधान अध्यापकज्यूलाई हस्तान्तरण गर्दैछु। यो मेरो 4,000 रुपियाँको रसिद हो। यो रसिदको मैले अब मैले 15,555 मैले रसिद पनि उहाँको हातबाट लिएँ। ल आदरणीय सभाका सभापतिज्यू महोदयज्यू मेरो एउटा कुरो के छ भने यो मैले राखेको अक्षय कोषी सदा सर्वदा चलिरहेको छ। सबैले यसको यसमाथि धन मनधन वचन दिएर गर्नुपर्नेछ। निमन्त्रणाको विद्यार्थीहरूले पढ पाठन गरौँ र यो रकम चाहिँ हामी दुई दम्पतिका नाममा रहोस् भन्ने मैले इच्छा गरेको छु। यहाँहरूले भन्नुभएको छ मलाई निम्त गर्दा सानो एउटा पत्रिका दिनुभएको थियो। त्यसमा चाहिँ के अरे भित्तामा तपाईँको नाम लेखिनेछ गुरु सदासभा हुनेछ भन्नुभएको छ। त्यसमा तिमीलाई दुई दम्पतिको नाम आओस् यो भन्दैछु म। अर्को मैले स्वर्ण स्मारकको रकम चाहिँ मेरा स्वर्गीय पिता स्वर्गीय मेरा ममता माता माईको मैले करोडौँ धारा दुध खाएँ। 5 वर्षसम्म मैले दुध खाएछु। यो दुधको धारा एउटा थोको मात्रै पो वा काटिन्छ कि पा भनेर मैले माता पिताका नाममा यो स्वर्णमा सपटको रकम चाहिँ 15,555 रुपियाँ चाहिँ मेरा माता पिताका नाममा रहोस् भन्दै म तपाईँहरूको सामान्य मैले यो हाम्रो भान्जाले उद्वासक ज्यूले मलाई यो माइक्रोफोनमा बोलाएर यो हाम्रो विद्यालयको अगाडि तपाईँहरूको सामान्य मैले 2-4 मिनट दिन समय खर्च गर्न पाउँदा म आफूले आफूलाई नै गोबर खानिरहेको छु। यो गोबरको ठाँकाले यो हर्षको साथसाथै मेरा यी दुईटा वचन पनि म यहाँ टुङ्गाउन चाहन्छु। मेरा कति भुल भयो होला ती पनि ख्याल अचानक चाहिँ म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद हाम्रा गुरु देवीप्रसाद आर्याल देवीप्रसाद बराल अर्यालज्यूको यो खुल्ला मनलाई एकचोटि हामीले जोरदार तालीले धन्यवाद दियौँ उहाँको यो उदार मनलाई। अक्षय कोषकै प्रसङ्ग उठ्दाखेरि योभन्दा अगाडि हाम्रा संस्थापक सदस्य कविराज खुलालज्यूले आफ्ना धर्मपत्नी भद्रमाया खुलालको नाममा पनि अक्षय कोष राखिदिनु भएको छ। यसरी नै स्वर्गीय संस्थापक सदस्य हरिप्रसाद बराल र स्वर्गीय वसुन्धरा बरालको नाममा पूर्व विभाग सदस्य शिवप्रसाद बरालज्यूले पनि अक्षय कोष राखिदिनु भएको छ। अहिलेसम्म हाम्रो स्कुललाई अक्षय कोष प्रदान गर्नुहुने 3 महानुभावहरू हुनुभएको छ। म कार्यक्रम सञ्चालक विद्यालय परिवारको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको महत्त्वपूर्ण कार्यक्रमको समय आएको छ।
यो हाम्रो नवनिर्मित भवनको उद्घाटन कार्यक्रम रहेको छ। आजका यो उद्घाटन समारोहका प्रमुख अतिथि बेलबारी नगरपालिकाका मेयर श्री ज्ञानेन्द्र सुवेदीज्यूलाई नवनिर्मित भवनको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यालय भवनको उद्घाटन हुँदै गर्दाखेरि शून्य समयमा म यहाँ विद्यालयको इतिहासतर्फ बढाउन चाहन्छु। हाम्रो विद्यालय 2024 सालमा धन्यवाद। कार्यक्रम सञ्चालक जनता आधारभूत विद्यालयका कार्यक्रम सञ्चालक एकराज मगरज्यूलाई, म यस आधारभूत विद्यालयको स्वर्ण जयन्तीमा उपस्थित हुने सम्पूर्ण मानवहरूलाई म नमस्कार गर्न चाहन्छु। र आजको यस स्वर्ण जयन्ती महोत्सवलाई सफलता बनाउनु कार्यक्रमलाई सफल बनाउनको लागि तथा यस कार्यक्रमको सभाध्यक्ष गरिरहनु हुने सभाध्यक्षज्यू र नगर प्रमुख ज्ञानेन्द्र सुवेदीज्यू र विशिष्ट अतिथिज्यूहरू र विभिन्न वार्डबाट पाल्नुभएका जनप्रतिनिधि अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू र विद्यालयका सम्पादक शिक्षकज्यूहरू र सञ्चारकर्मीज्यूहरू र बुद्धिजीवी वर्गहरू र यस विद्यालयलाई संस्थापित गर्नुहुने बुद्धिजीवी वर्गहरू र यस विद्यालयका विद्यार्थी साथसाथै भाइ बहिनीहरूमा, म सङ्घीय समाजवादी फ्रन्ट नेपाल बेलबारी नगर समितिको तर्फबाट म तिलै राईको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यस विद्यालयले 50 औं वर्ष पुरा गरेर स्वर्ण जयन्ती मनाइरहेको अवसरमा हामी पार्टीलाई पनि निमन्त्रण गरी यस विद्यालयका आयोजकज्यूहरूले यहाँसम्म पुर्याउनु भयो र यसमा म पार्टीको तर्फबाट उहाँ आयोजकज्यूहरूलाई अन्तर्हृदयबाटै धन्यवाद दिन चाहन्छु। किनकि यो सरकारी विद्यालय भनेर नेपालभित्र धेरै विवादकारी भएको देखिन्छ। मलाई लाग्छ सबै बोर्डिङ स्कुलहरू खोलेर रिक्सा चलाउनेदेखि लिएर गिटी कुट्नेसम्म हाम्रा विपन्नता वर्गको व्यक्तिले पनि अङ्ग्रेज स्कुलमा भर्ना गरेर यो सरकारी स्कुललाई चाहिँ बिल्कुल नाङ्गो बनाएको देखिन्छ। किनकि म 2043 सालको म 700 पूर्णाङ्कमा एसएलसी दिएको हो। मेरो स्कुल हो भोजपुर जिल्ला विद्येश्वर निमावी विद्यालयबाट। त्यो स्कुल अहिले पनि त्यत्तिकै अगाडि बढेको छ जहाँ कि त्यो पहाडी क्षेत्रको एउटा सरकारी स्कुल हो, तर आज त्यो स्कुल प्लस टू भइसकेको छ र त्यहाँ अहिले अगाडिको दिनमा क्याम्पसहरू पनि सञ्चालन गर्ने प्रावधान मिलाइसकेको छ। तर जति पनि तराई एरियामा हेरियो यहाँ स्कुलहरूको चाहिँ यो सरकारी स्कुलको चाहिँ जीर्ण भएर जीर्ण अवस्थामा देखिएको देखिन्छ। त्यस्तो भएको हुनाले म अगाडि भन्न के चाहन्छु भने हामीले स्कुललाई यो सरकारी स्कुललाई पनि र यो सरकारी स्कुललाई चाहिँ कसरी चाहिँ विकास गरेर जानलाई जाने विद्यार्थी कसरी चाहिँ के अरे यसमा यो स्कुललाई चाहिँ के अरे सरकारी स्कुलमा चाहिँ ल्याउने भन्ने प्रावधानमा बुद्धिजीवी वर्ग तथा शिक्षक वर्गलाई म अनुरोध गर्न चाहन्छु। साथै राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु ताकि यो स्कुलको वर्षसो भनेको यो कैयौँ सदीमा पनि रहिरहने हो, तर एउटा व्यवसायिक रूपको इङ्ग्लिस बोर्डिङ स्कुलहरूले चाहिँ राज्य लिइरहेको छ, राज्यमा व्यावसायिक रूपमा सञ्चालन गरिरहेको देखिन्छ र स्कुलहरू चाहिँ यसरी नचलेको अवस्था मेरो हृदयमा लागेको कुरा मैले तपाईँलाई भनिहालेँ र यो 50 औं वर्षमा चलेको यो स्वर्ण जयन्ती श्री जनता आधारभूत विद्यालयले अगाडि प्रगति गरेर लैजाओस् र संरक्षण समृद्धि भएर जाओस्। पार्टीका अन्तर्गत जो पनि राज्यका सत्ताबाट यस विद्यालयलाई उच्च बनाउने एउटा आर्थिक सहयोग पुगोस्,
र यो विद्यालय आज हाम्रो माननीय हाम्रो राष्ट्रको राष्ट्रपति विद्या भण्डारज्यूले सञ्चालन गर्नुभएको स्कुल पनि भनेर मैले सुनेको छु र अस्ति विगतमा आएर यो उद्घाटन पनि गरिसक्नु भएको छ सालिक उद्घाटन गर्नुभएको छ र यो स्कुल आज हेर्दाखेरि हाम्रो पूर्व वक्ता स्वागत मन्तव्य दिँदै हुनुहुन्थ्यो हाम्रो अध्यक्ष एक नम्बरका चक्रफुलाजीले आर्थिक नै कमजोर भएर स्कुलको यस्तो अवस्था देखिएको भनेर अलिकति जन गुनासो पुग्नु भएको छ मलाई पनि त्यही लाग्छ कुनै पनि अहिले मैले हेर्दा कुनै पनि बेलबारीका कुनै पनि सरकारी स्कुलहरू गभर्मेन्ट स्कुलहरू चाहिँ यसरी नै जीर्ण अवस्थामा देखिएको मैले पाएको छु वार्ड नम्बर 3 को तल त्यो हाम्रो लीलाजीले सञ्चालन गर्नुभएको स्कुल पनि त्यही अवस्थामा देखिन्छ नगरपालिकाबाट प्रत्येक वर्ष आर्थिक सहयोग पनि हल्का रूपमा चाहिँ उहाँले निकास गर्नुहुन्छ तर त्यो आर्थिक हल्काहरूले कहिले पनि उन्नति भएको पाइएको छैन त्यसो भएको हुनाले यो 50 औं वर्ष यस विद्यालयले आज स्वर्ण जयन्ती मनाइरहेको छ यसमा सम्पूर्ण यस आयोजक समितिका संयोजक लगायत यस विद्यालयमा पढ्नुहुने पढेर गइसक्नुभएका आज पूर्व विद्यार्थीहरू लगायत र अहिले वर्तमान पढिरहने विद्यार्थीहरू भाइ बहिनीहरूलाई म व्यक्तिको तर्फबाट अगाडि दिनमा उच्च प्रगति गरेर लैजानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूको बिचबाट म धेरै बोल्ने जमाएको छैन मेरो टाइम 3 मिनट थियो फेरि पनि मैले अगाडि बढाएको छु त्यसमा क्षमा प्रार्थी चाहन्छु सञ्चालकजीलाई भन्दै म तपाईँहरू बिचबाट ओझेल हुन चाहन्छु हस्त नमस्कार ममता राईको तर्फबाट ₹25,505 उहाँले प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ म एकचोटि मेरा मित्र सुदीप राईज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु र अभिवादन स्वीकारिदिनु हुन अनुरोध गर्दछु मेरा मित्र सुदीप राई आयोजकको तर्फबाट मित्र सुदीप राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म अलिकति यहाँहरूको यो माहौललाई म साङ्गीतिक मोडतर्फ मोड्न चाहन्छु मेरो अनन्य मित्र चर्चित गायक साजन राईज्यूलाई म एउटा प्रस्तुतिको लागि यस मञ्चमा बोलाउँदछु अरू प्रस्तुति बिचबिचमा हुने नै छ आदरणीय दाई साजन राई चर्चित गायक साजन राईज्यूलाई एकताल कर्तल ध्वनिको साथ स्वागत गरौँ मेरा अनन्य मित्र साजन राई साजनजीले अहिले एउटा प्रस्तुति दिनुहुनेछ बाँकी 4 बजेसम्म उहाँ हामीसँगै रहनुहुनेछ यहाँहरूलाई मेरा मित्र साजन राईज्यूले मजाले नचाउनु हुनेछ धन्यवाद कार्यक्रम सञ्चालकज्यू सभापति महोदय प्रमुख अतिथिज्यू लगायत अतिथि महानुभावहरू लगायत यस नक्सालवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मैले कुष्ठ नमस्कार टक्राएँ एउटा मात्रै अहिले भनिएको छ त्यही भएर म पूर्वको माया पश्चिमलाई पश्चिमको माया पूर्वलाई पहाडको माया मधेसलाई मधेसको माया पहाडलाई मेरो तराना एल्बममा समेटिएको गीत बहिनी श्रेयासी चेम्जुङ र मैले गाएको छौँ रेकर्डिङमा तर आज बहिनी उपस्थित हुनुहुन्न म एक्लै गाउनेछु ट्र्याक प्लिज प्राविधिक मित्र शब्द रचना तथा सङ्गीत मेरा आदरणीय दाई अशोक राईज्यूको रहेको छ पूर्वको माया पश्चिमलाई पश्चिमको माया पूर्वलाई पहाडको माया मधेसलाई मधेसको माया पहाडलाई बराबर बाँडेर हो बराबर बाँडेर
सुंदर थोड़े चले धन्यवाद मेरा मित्र साजन राय जी।
साधन राईजी सँग यस्ता मिठा मिठा धेरै गीतहरु छ हामीसँग 4 बजे सम्म आज साधन जी हामीसँगै रहनु हुने छ साधन जीलाई धेरै धेरै धन्यवाद हाम्रो विशिष्ट अतिथि समाजसेवी आदरणीय दाई प्रताप कुमार थापालाई म यही मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु आदरणीय दाजु प्रताप कुमार थापा शुभकामना मन्तव्यको लागि नेपाली कांग्रेस महासमिति सदस्य समाजसेवी दाई महेन्द्र सुवेदी ज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक भाइ जनता आधारभूत विद्यालय बेलबारी एक को 50 यो स्वर्ण महोत्सव समारोह का श्रद्धेय अध्यक्ष ज्यू इस कार्यक्रम का प्रमुख अतिथि बेलबारी नगरपालिका का मेयर ज्ञानेन्द्र सुवेदी ज्यू मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टी का महानुभावहरु विशिष्ट अतिथि ज्यूहरु अतिथि महानुभावहरु इस विद्यालय का संस्थापक महानुभावहरु संस्थापक सदस्य का परिवार ज्यूहरु पूर्व विद्यालय व्यवस्थापन समिति का अध्यक्ष तथा समिति का साथीहरु पूर्व विद्यालय का प्रधानाध्यापक तथा शिक्षक साथीहरु इस कार्यक्रम में सहभागी हुनुभएका विभिन्न संघ संस्था में प्रतिनिधित्व गर्नुहुने संघ संस्था का प्रमुख तथा प्रतिनिधि साथीहरु इस स्वर्ण महोत्सवलाई सभ्य र भव्य संपन्न गर्न इस कार्यक्रम में भेला हुनुभएका तमाम इस भेगका दाजुभाइ तथा दिदीबहिनीहरु पत्रकार साथीहरु शिक्षक शिक्षिका साथीहरु विद्यार्थी भाइबहिनीहरु म सबैभन्दा पहिला यो स्वर्ण महोत्सव सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु यो विद्यालय मैले म केटाकेटी हुँदादेखि यो विद्यालय मैले देखेको म 2027 सालमा यस बेलबारी वडा नम्बर 3 मा स्थायी बसोबास गर्न आए त्यसपछि मेरा आफन्तजनहरु मेरा गाउँका अग्रजहरु मैले मान्नुपर्ने बुवा काकाहरुको बसोबास रहेको यो ठाउँ मैले 2027 सालदेखि यो ठाउँलाई नजिकबाट हेर्ने नजिकबाट जान्ने मौका पाए यो विद्यालय यहाँका तत्कालीन अगुवा समाजका अगुवा महानुभावहरुले यस भेगका नानीहरुलाई शिक्षा दिनुपर्छ पठन पाठन गराउनु पर्छ र सभ्य नागरिक बनाउनु पर्छ भनेर आफ्नो मेहनतले परिश्रमले र आफूले आफ्नो घाँस काटेर यो विद्यालय जुन स्थापना गर्नुभयो त्यसको लागि उहाँहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु यदि उहाँहरूले यो विद्यालय तत्कालीन अवस्थामा नखोलिदिनु भएको भएदेखि यस भेगका केटाकेटीहरू नानीहरूले त्यतिखेर पढ्ने अवसरबाट वञ्चित हुनुहुन्थ्यो र सामान्य शिक्षा लिन पनि उहाँहरूले टाढाको दूरी प्रयोग गर्नुपर्ने हुन्थ्यो त्यो यहाँका अभिभावकले बुझेर यो विद्यालयलाई जुन स्थापना गर्नुभयो त्यसको लागि उहाँहरूलाई फेरि धन्यवाद दिँदै यो विद्यालयको अवस्था अहिले नजिकबाट हेर्ने मौका पाइयो यो विद्यालयको अवस्था भौगोलिक कारणले गर्दा हो या बसोबासको चाप नभएका कारणले गर्दा हो यो विद्यालय जुन अवस्थामा यो विद्यालयको प्रगति हुनुपर्ने स्तर उन्नति हुनुपर्ने त्यो हुन सकेको छैन त्यसमा यहाँका अभिभावकहरू चिन्तित भएर अहिले यो स्वर्ण महोत्सव समारोह सम्पन्न गरेपछि एउटा जुन नाराका साथ यहाँहरू अगाडि बढ्नु भएको छ त्यो काममा म मेरा संस्था म मेरो संस्थाका तर्फबाट नेपाली काङ्ग्रेसका तर्फबाट गर्नुपर्ने सहयोग र व्यक्तिगत महेन्द्र सुवेदीबाट गर्नुपर्ने सहयोग यो विद्यालयलाई म गर्नेछु आर्थिक सहयोग पनि गर्नेछु र यहाँ मैले गर्दा हुने सहयोग अन्य विभिन्न सहयोगहरू पनि यो विद्यालयलाई गर्ने म यहाँहरूलाई वचन दिन चाहन्छु यो विद्यालयको स्तर उन्नति गर्न यो विद्यालयको चाहिँ यसलाई अपग्रेड गर्न अथवा यसको स्तर उन्नति गर्न चाहिँ यहाँको अभिभावकहरू
विद्यार्थीको संख्याले असर गर्ने भएको हुनाले यस फेकमा बसोबास गर्नुहुने महानुभावहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने स्तर यदि विद्यालयको पठन पाठनको स्तरलाई हामीले सुधारेर लिएर जाने हो भने यो विद्यालयमा पढेका विद्यार्थी अहिले म देख्छु यहाँ सायद साथीहरूले पढ्नु हो पढ्नु भएन राजेन्द्र अरियाल चाहिँ यही विद्यालयमा सायद पढ्नु भएको होला यहाँ धेरै साथीहरू यहाँ पढेर राम्रो राम्रो उच्च शिक्षा हासिल गर्नुभएको छ त्यसले गर्दा अबका नानीहरू पनि यसको शिक्षाको गुणस्तर सुधारेर यो विद्यालयमा नै पढ्ने वातावरण सिर्जना गर्नतिर हामी लाग्यौँ भने यो विद्यालयको स्तर उन्नति हुने सम्भावना बढी देखिएको छ अब यो भौगोलिक कारणले एकातिर चारकोसे झाडी एकातिर लोहन्द्राको विशाल अतिक्रमण त्यसले गर्दा तपाईँको अन्य क्षेत्रबाट विद्यार्थीहरू आउने कुरा समस्या हुन भएको हुन सक्छ तर हामीले शिक्षाको स्तरलाई यदि विकास गर्ने हो यदि शिक्षाको गुणस्तरलाई सुधार्ने हो भने केही तलका र केही माथिका विद्यार्थीहरू यहाँ आउन सक्ने अवस्था सिर्जना हुन्छ त्यो कुरामा साथीहरू लाग्नुहोस् भनेर म आग्रह गर्दै तपाईँहरू लागेको होस्टेमा हैसियत गर्ने कुरामा म व्यक्तिगत रूपमा संस्थागत रूपमा सामाजिक रूपमा यो विद्यालयको स्तर उन्नतिको पक्षमा सधैँ उभिनेछु यहाँहरूलाई सहयोग गर्नेछु भन्ने यहाँहरूलाई वचन दिँदै वाचा गर्दै यो विद्यालयको जनता आधारभूत विद्यालयको भविष्य उज्जवल रहोस् यहाँका बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् र यो विद्यालयमा परेका अप्ठ्यारा सजिलालाई सधैँ साथ सहयोग गर्ने वचन राख्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु हवस् त धन्यवाद जय नेपाल धन्यवाद आदरणीय राय महेन्द्र सुवेदी अबको यो कार्यक्रम म अलिक फरक ढङ्गमा लाँदैछु अबको कार्यक्रम रहेको छ सम्मान पत्र प्रदान गर्ने म आदरणीय राय शिवप्रसाद परालज्यूलाई म यस मञ्चमा सहजीकरणको लागि म बोलाउँदछु यो विद्यालय 2024 सालमा स्थापना भएको हो 24 सालमा यो विद्यालय स्थापना हुँदाखेरि यो विद्यालयलाई काँधमा काँध थाप्ने जग्गा दिने खापापुट्टी बोक्ने एक मुठी धान दिने मुठी दान गर्ने ती अग्रज अभिभावकहरूलाई संस्थापक सदस्यहरूलाई आज हामी 50 वर्षको अन्तरालपछि सम्मान गर्दैछौँ पत्र यस प्रकार रहेको छ अनिवार्य गुणस्तरीय तथा सर्वसुलभ शिक्षा माध्यमिक तह सञ्चालन गर्ने हामी सबैको इच्छा श्री जनता आधारभूत विद्यालय बेलबारी नक्सलबारी मोरङ स्थापना 2024 साल विक्रम सम्बत 2074 माघ 17 19 गतेसम्म सम्मान पत्र मिति 2074 माघ 17 गते मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर 1 श्री डम्बर बहादुर एकचाई मगरले स्थापना कालमा दिव्य सहको संस्थापक सदस्य पदमा रहि यस विद्यालयको शैक्षिक व्यवस्थापकीय भौतिक संरचनागत प्रशासनिक सुधार र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा तपाईँको योगदानको उच्च कदर गर्दै विद्यालयको स्वर्ण महोत्सव समारोह 2074 अवसरमा मरणोपरान्त यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ सदस्य सचिव शम्भु प्रसाद खनाल प्रधानाध्यापक प्रमुख अतिथि ज्ञानेन्द्र सुवेदी नगर प्रमुख बेलबारी नगरपालिका मोरङ संयोजक पदमबहादुर निरौला स्वर्ण महोत्सव मूल समारोह समिति यो सम्मान पत्र प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथि ज्ञानेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने दोसल्ला अडाएर सम्मान गरिदिनु हुन नेकपा एमाले बेलबारी नगर संयोजक इरान राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र लिइदिनु हुन म उहाँका धर्मपत्नी सन्माया मगरलाई म यस मञ्चमा बोलाउँदछु
प्रताप कुमार थापालाई यस मञ्चमा म बोलाउँदछु। आदरणीय दाई प्रताप कुमार थापा। धन्यवाद छ कार्यक्रम सञ्चालक भाइलाई। सर्वप्रथम म पहिलो सलाम गर्छु मैले टेकेको धरतीलाई, अनि दोस्रो सलाम गर्छु यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ काका काकी यहाँहरूलाई, जसका कोखबाट हामी यहाँ उभिएर बोल्न सक्ने भएका छौँ। अनि तेस्रो सलाम गर्छु म आजको यस जनता आधारभूत विद्यालयको सुवर्ण महोत्सव कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अनि अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरू, शिक्षक साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट नमन छ, नमस्कार छ। मैले धेरै बोल्ने जमर्को गरिनँ, किनभने धेरै बोलेर पनि केही हुने मैले देखेको छैन। त्यसैले छोटकरीमा म केही कुराहरू भन्छु। यो सुवर्ण महोत्सव पनि हाम्रो समृद्धि र विकासको नारासँग जोडिएको छ। यसको उमेर 50 वर्ष भएछ। 50 वर्षमा यो जनता आधारभूत विद्यालयले के कति प्रगतिहरू गर्यो, 50 वर्षको उमेरमा यसको उन्नति प्रगतिको पनि मलाई लाग्छ यहाँ उपस्थित भएका हामी सबैले समीक्षा गरिरहेकै छौँ। विगतदेखि वर्तमानसम्म यो विद्यालय यहाँ आइपुग्दाखेरि यसले के कति अप्ठ्यारा चुनौतीहरूको सामना गर्नु पर्यो भन्ने कुरा मैले भनिरहनै पर्दैन। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका म देखिरहेको छु, मभन्दा जेठा बाठा व्यक्तित्वहरू जो काका काकीहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ र हामीलाई पनि थाहा छ कि एउटा परिवारलाई सक्षम बनाउन, सबल बनाउन 20 वर्ष 30 वर्ष सङ्घर्ष गर्दा पनि सकिरहेका छैनौँ भने यो त विद्यालय हो, सामाजिक संस्था हो। यसलाई उन्नति र प्रगतिको पथमा पुर्याउन निकै ठुलो सङ्घर्ष गर्नुपर्छ, त्यो चानचुने कुरो होइन यो। त्यसैले यसको विकास र समृद्धि कोसँग जोडिएको छ भन्दा तपाईँ हामीसँग जोडिएको छ, अनि तपाईँ हामी कोसँग जोडिएका छौँ भन्दा सिङ्गो राष्ट्रसँग जोडिएका छौँ। आज सिङ्गो राष्ट्रसँग समृद्धि र विकासको नारा छ। यो समृद्धि र विकासको नारा त्यत्तिकै सफल हुँदैन, यो चानचुने कुरो होइन। अघि मैले भने कि एउटा परिवारलाई सक्षम बनाउन 50 वर्ष लाग्छ भने एउटा विद्यालय, एउटा समाज, एउटा देशलाई उन्नति र प्रगतिको पथमा समुन्नत बनाउनको लागि कति सङ्घर्ष गर्नुपर्छ होला। त्यसैले यो चान्चुने कुरा होइन भनेर मैले भनेको हो। र यहाँ म धेरै कुरा जोड्न चाहन्न, समृद्धि र विकासको नारासँग मैले 3 कुराहरूलाई यहाँ लिएको थिएँ विगतमा पनि र अहिले वर्तमानमा पनि। त्यो भनेको पहिलो कुरा, समृद्धि र विकास त्यहाँ जोडिन्छ राष्ट्रियतासँग। मलाई लाग्छ राष्ट्रियताको नारा त्यसै आएको छैन, त्यो तपाईँ हामीसँग जोडिएको छ, समृद्धि र विकाससँग जोडिएको छ, यो विद्यालयसँग जोडिएको छ। मलाई लाग्छ तपाईँ हामी सुकिला मुकिला लुगा लाएर हिँड्छौँ अनि बेलुका घर आउँदाखेरि हाम्रो बस्ने वासस्थान छैन भने हामी कहाँ बस्छौँ, अर्काको पिँढीमा बस्छौँ। अर्काको पिँढीमा बस्दा त्यसको पीडा उसले भएको हुन्छ जसरी आज दार्जिलिङमा बस्नेहरूले भएका छन्, अनि आज त्यो गुवाहाटीमा बस्नेहरूले, आसाममा बस्नेहरूले भएका छन्, अनि सिक्किममा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले भएका छन्। त्यो व्यथा, त्यो पीडा उनीहरूलाई थाहा छ। त्यसैले राष्ट्रियता के हो यो बुझ्न जरुरी छ। दोस्रो मैले भनेको थिएँ संविधान, यो संविधान कार्यान्वयनको विषय थियो। संविधान कार्यान्वयनको विषयमा अहिले पनि म भनिरहेको छु कि चुनाव भइसकेको छ, सरकार गठन हुन बाँकी छ, स्थानीय तहको सरकार निर्माण भइसकेको छ, तर आज यति महिना भइसक्दा पनि हाम्रो कुनै काम हुन सकेको छैन। त्यो के कारणले भन्दा संविधान जहाँ लेखिएको छ त्यो कार्यान्वयन भइसकेको छैन, त्यस कारणले हो। अब तेस्रो कुरा म देखिरहेको छु अहिले पनि समृद्धि र विकासको नारा, जो समृद्धि र विकासको नारा त्यति चाहिँ नै सस्तो छैन। त्यसैले यो समृद्धि र विकास हामीसँग जोडिएको छ। कुनै पनि संस्था विद्यालय चलाउँदा होस् या कुनै पनि कल कारखाना चलाउँदा होस्, चाहे यो मुलुकै चलाउँदा किन नहोस्, 5-7 कुराहरू आवश्यक पर्छन् जो म छोटकरीमा भन्न चाहन्छु। पहिलो कुरो भिजनको कुरा आउँछ, भिजन बिना न यो विद्यालय चल्छ न कुनै संस्थाहरू चल्छ। त्यो भिजन चाहिन्छ, भिजन पुरा गर्नको लागि टार्गेट भनिन्छ, त
त्यो टार्गेट त्यो लक्ष्यमा पुग्न जरुरी हुन्छ अनि त्यो लक्ष्यमा पुग्नलाई हामी के गर्छौँ क्वालिफाइड मान्छेहरू खोज्छौँ आज म देखिरहेको छु हामीसँग क्वालिफाइड मान्छेहरूको कमी छ विभिन्न ठाउँमा स्थानीय सरकार गठन भएको छ अहिले प्रदेश गठन हुँदैछ तर त्यहाँ क्वालिफाइड मान्छेहरू छैनन् अहिले खोजी भइरहेको छ प्राविधिक मान्छेहरूको जो काम गर्न सक्ने दक्ष व्यक्तिहरू अहिले चाहिएको छ त्यो क्वालिफाइड मान्छेहरू त्यो क्वालिफाइड मान्छेहरू दुई चारजना भएर पुग्दैन त्यो क्वालिफाइड मान्छेहरू निकै हुनुपर्छ र त्यो निकै भएको सङ्ख्या युनाइटेड हुनुपर्छ युनाइटेड हामी सबैलाई थाहा छ अङ्ग्रेजी शब्द हो युनाइटेड हामी सबै समूहगत रूपमा एकतामा बाँधिनौँ भने के हुन्छ केही पनि हुन सक्दैन हामीले लिएको भिजन अधुरो हुन्छ युनाइटेडसँग जोडिएको छ जात जाति भाषा भाषी संस्कार संस्कृति सबै कुराहरू त्योसँग जोडिन्छ अघि मैले साधन भाइले गीत गाएको सुने विभिन्न जात जातिहरूको एउटै माथि साङ्लो बनाएन भने यो देशको अस्तित्व रहने छैन हामी राष्ट्रियताको कुरा मात्रै गरेर पुग्दैन त्यसैले हामी एकताको सूत्रमा बाँधिन युनाइटेड हुन जरुरी छ भन्ने यो कुरा हो वास्तवमा त त्यसै गरिकन युनाइटेड मात्रै भएर पुग्दैन हामीसँग के चाहिन्छ पुँजी चाहिन्छ क्यापिटल बिना पुँजी ठुल्ठुला कुरा गरेर भाषण गरेर हुँदैन पुँजी बिना कुनै कुराको सम्भव छैन त्यसले गर्दा पुँजी क्यापिटल मोस्ट इम्पोर्टेन्ट चिज हो त्यो पुँजी पनि चाहिन्छ आज त्यो पुँजी सङ्गठित गर्नको निम्ति पनि आज हामी यहाँ भेला भएका छौँ र यो कार्यक्रम रहेर त्यो दिशा निर्देश पनि गरिरहेको म सुनिरहेको छु अथवा मैले बुझेको त्यो पनि हो एउटा त त्यो पुँजी मात्र भएर हुँदैन कुनै पनि काम समयभित्र गर्न सक्नुपर्छ समयभित्र गर्न सकिएन भने समयले हामीलाई पर्खिँदैन यो ठुलो मान्छे यो सानो मान्छे यो ठुलो जातको यो सानो जातको भन्दैन समयले समयले सबैलाई एउटै रफ्तारमा लान्छ त्यसले गर्दा समय बुझ्न जरुरी छ समयभित्र काम गर्न सिक्नुपर्छ हामीले पनि त्यति मात्रै भएर पनि फेरि हाम्रो भिजन पुरा हुँदैन त्यसको लागि के चाहिन्छ भन्दा त्यसको लागि इमान्दारिता चाहिन्छ आज देशमा भ्रष्टाचार जहीँतै भ्रष्टाचार छ म त सुनिरहेको छु युट्युबमा हरेक थोकमा हेरिरहेको छु कि आज नेपालले कसलाई उछिन्दैछ भन्दा बङ्गाललाई उछिन्दैछ संसारको सबभन्दा भ्रष्ट देश बङ्गाल बङ्गालभन्दा पनि नेपाल तल परिसक्यो भ्रष्टाचारमा आज भ्रष्टाचार रोक्न कोही सम्भव छैनन् यहाँ संविधानभन्दा माथि हिजो एउटा राजा थियो आज तिनजना चारजना राजा छन् यो देशमा तिनजना चारजना राजालाई कुनै कानुनले छुँदैन उनीहरूले जता कानुन फर्कायो जता संविधान फर्कायो जे व्याख्या गर्यो आज त्यही हुँदैछ यो देशमा त्यसले गर्दा यो कुरालाई पनि हामीले महसुस गर्नुपर्छ हामी अन्ध भएर हामीले बोल्ने होइन समर्थन गर्ने होइन गलत कुरालाई हामीले गलत हो भनेर भन्न सक्नुपर्छ यदि सकिएन भने हामी फेरि पुरानो इतिहास दोहोऱ्याउँदैछौँ भन्ने मैले बुझेको छु त्यसैले यी पाँच सातवटा कुराहरू हुन जरुरी छ यो पाँच सातवटा कुराहरूलाई हामीले जबसम्म आत्मसात गर्दैनौँ तबसम्म हामी विकासको एउटा मन्दिर छुन सक्दैनौँ समृद्धि र विकास तबसम्म सम्भव छैन भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ यति राख्दै म छोटो भनाइ मेरो आफ्नो अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद सँगसँगै मैले यो समारोहमा तपाईँहरूको उपस्थितिमा हाम्रो शिवजी हुनुहुन्छ उहाँले धेरै अनुरोध पनि गर्नुभयो आइदिनु पर्यो आर्थिक सहयोग पनि जुगाइदिनु पर्यो भन्नुभयो त उहाँको कुरालाई पनि मैले समर्थन गर्दै र अन्य साथीहरू पनि मेरो काका दाजुभाइहरू पनि जानुभएको थियो उहाँको कुरालाई पनि समर्थन गर्दै मैले 1,11,000 दिने घोषणा पनि गरेँ हस्त धन्यवाद आदरणीय राई प्रताप कुमार थापाज्यूलाई हार्दिक धन्यवाद म उपस्थित महानुभावहरूलाई एउटा कुराको जानकारी गराउँ भोलि हाम्रो यो स्वर्ण महोत्सवको कार्यक्रममा बेलबारी स्रोत केन्द्रभरिको 32 स्कुलहरूको लोकनृत्य प्रतियोगिता हुँदैछ त्यो लोकनृत्य प्रतियोगिता मोरङ जिल्ला फर्काउने खालका टप टप डान्सर भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ धेरै पटक विजेता भएका भाइ बहिनीहरूको लोकनृत्य हेरेर भाइ बहिनीहरूलाई हौसला प्रदान गरिदिनका लागि म आजै तपाईँहरूलाई यस मञ्चबाट भोलिको निम्तो दिन चाहन्छु श्री जनता आधारभूत विद्यालयको यो महोत्सव कार्यक्रमका अध्यक्षज्यू आजको प्रमुख अतिथि स्थानीय सरकार बेलबारीको मुख्यमन्त्री बेलबारी नगरपालिकाका प्रमुख आदरणीय ज्ञानेन्द्र सुवेदीज्यू विशिष्ट अतिथिज्यूहरू अन्य त्यस महासिन अतिथिज्यूहरू राजनीतिक दलका साथीहरू र विद्यालय सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू
शिक्षक जीवहरू बुद्धिजीवी व्यापारी उद्योगी नागरिक समाज सज्जनवृन्द पत्रकार भाइहरू र विद्यार्थी भाइबहिनीहरू र यहाँ सहभागी आदरणीय सम्पूर्ण अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई मेरो पार्टी माओवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नमस्कार। देशमा स्थिर सरकार नभएको हुनाले राशन बिनाको भाषण सुन्दा सुन्दा नेपाली जनतालाई वाक्क व्यक्त भइसकेको छ, सुनाउनलाई पनि गाह्रो अप्ठ्यारो, त्यसकारण म धेरै भन्दिनँ। यो जनता आधारभूत विद्यालय म जत्तिकै बुढो भइसकेको विद्यालय रहेछ, यो थाहा छ मलाई। मभन्दा छ वर्ष मात्रै कान्छ रहेछ। यो विद्यालयको अहिले महोत्सव स्वर्ण महोत्सव हुँदैछ। विद्यालय जनता आधारभूत विद्यालय, जनताकै नाममा बनेको विद्यालय, त्यही भएर होला जनताहरू नै तम्सिनुपर्ने लाग्नुपर्ने र यहाँको आयोजकज्यूहरूले यो महोत्सव जनता आधारभूत विद्यालय 50 वर्ष पुगेको खुसियालीमा यो सँगसँगै आर्थिक सङ्कलन नेपालमा चलन छ कि पशुपतिको दर्शन सिद्धको व्यापार यो पनि गर्नुभएछ। यो विद्यालयलाई आधारभूत विद्यालयलाई माध्यमिक विद्यालयसम्म लैजाउँ भनेर यो बेलबारी एक नम्बरका आदरणीय सम्पूर्ण अभिभावक सञ्चालक समितिज्यूहरूले यो महोत्सव लगाएर अलिअलि आर्थिक सङ्कलन पनि गरौँ भनेर जो जमर्को कस्नु भएको छ। सिङ्गो मेरो पार्टीको तर्फबाट, यो बेलबारीको अभिभावकहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छु र यो महोत्सव सफलतापूर्वक सम्पन्न होस् यो पनि शुभकामना दिन चाहन्छु। र मैले थोरै कुरा म के राख्न चाहन्छु भने यो विद्यालय 50 वर्ष पुगिसक्दा पनि यसको पूर्वाधार विकासहरू जिउका त्यौँ जस्तोको तस्तै अथवा व्यवस्थित भइसकेको छैन। यहीँबाट बुझ्न सकिन्छ हामीले यो शिक्षा क्षेत्र भनेको मानव विकासको महत्त्वपूर्ण आधार हो। महत्त्वपूर्ण आधारलाई नै यो हिसाबले हेरियो भने यो देश कसरी समृद्ध हुन्छ, नेपाली जनताहरू कसरी समृद्ध हुन्छन् भन्ने क्वेसन यो तपाईँ हामीलाई नै उठेको छ, राज्यले उठेको छ। यो अहिले यो विद्यालयलाई व्यवस्थित र गुणस्तरयुक्त बनाउनुको लागि 3-4 पार्टको फ्याक्टरहरूको क्रियाशीलता हुनुपर्छ। एउटा चाहिँ राज्यले ठोस नीति बनाउनुपर्छ, दोस्रो व्यवस्थापन सञ्चालक समितिहरू लाग्नुपर्छ, तेस्रो शिक्षकज्यूहरू, विशेष गरेर शिक्षकज्यूहरू यो बुद्धिको खानी भन्दा अनुपय त हुँदैन, त्यसकारण विशेष गरेर मास्टर सरहरूको भूमिका यहाँ चाहिन्छ। त्यसपछि अभिभावकजीहरूको, विद्यार्थीहरूको, यो सबैको सम्मिश्रणले मात्रै यो विद्यालयको पूर्वाधारहरू विकास हुन्छन्, यो शैक्षिक गुणस्तर राम्रो हुन्छ। त्यसकारण यो शैक्षिक गुणस्तर बढाउनलाई तपाईँ हामी सबै लाग्नुपर्छ। यो सरकारी विद्यालयहरूको एउटा ठुलो वेदना छ, यो हाम्रो नक्सलबारीमा भएको मात्रै होइन, देशै गरिरहेको सामुदायिक विद्यालयहरू न गरिखानु न मरिजानु जस्तो भएको छ। तपाईँहरूले सुन्नुभएको होला, आजभन्दा 6 वर्ष अगाडि सरकारी विद्यालयहरू 600 विद्यालय चाहिँ निल खायो, एसएलसीमा आलु खायो भन्दा नराम्रो शब्द हुन्छ, निल खायो। अरे कसरी निल खायो? यो विद्यालयमा, सरकारी विद्यालयमा न मन्त्रीको छोराछोरी पढ्छन्,
न सभासदको छोराछोरी पढ्छन्, न यहाँको मेयरको छोराछोरी पढ्छन्, न हुने खानेको पढ्छन्। यहाँ पढ्ने भनेको सबै वर्गीय रूपमा पछाडि परेको मजदुर किसानहरूको बनी गर्नेहरूको छोराछोरी पढ्छन्। यो राज्यले ध्यान दिनुपर्ने कुरा के छ भने ती आधारभूत जनतालाई माथि उठाउनु पर्ने, सक्षम क्षमतावान बनाउनु पर्ने, त्यही आधारभूतको छोराछोरीहरू पढ्ने विद्यालयमा 600 विद्यालयमा निल खायो भने ती समुदायहरूको ती बालबच्चाको भविष्य चौपट्टा भयो, भयो कि भएन, कसरी समृद्ध हुन्छ यो देश, म यहाँ यो राज्यलाई पनि क्वेसन हो। त्यसो भएको हुनाले यो 600 विद्यालय निल खायो, कसरी खायो भनेर न अभिभावकमा हामीले न चासो राख्यौँ, न राज्यले चासो राख्यो, न त सरहरूले राख्नुभयो। म त भन्छु अब यो गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, कसरी निल खायो। त्यही सरहरू, सरहरूलाई अन्यथा नहोस्, त्यही सरहरूले बोर्डिङमा पढाउनु भयो भने फर्स्ट डिभिजन हुन्छ, सरकारी स्कुलमा पढाउँदा निल खान्छ, के हो बोल्नु परेन। त्यस कारण मैले भन्नु खोजेको कुरा के हो भने अभिभावकज्यूहरूको पनि यहाँ जिम्मेवारी छ है। यो स्कुलमा आएर सरहरू टाइममा आउनुभयो कि आउनु भएन, राम्रो पढाउनु भयो कि भएन, सधैँ हाजिर गरेर बोर्डिङमा भएको हाल्नुभयो कि, सरकारी कोशी हस्पिटल जस्तो के, कोशी हस्पिटल त्यस्तै हुन्छ। आधारभूत जनताको लागि भनेर सरकारी हस्पिटल बनाइन्छ, यहाँ बिरामी हुन्छ गरिबको छोराछोरी अथवा आफै गरिब भएर बिरामी भन्छ, हतार पत्तर लिएर गयो, त्यहाँ लगेपछि डाक्टर हुँदैन, पर्खिँदा पर्खिँदा आफै मर्ने बेला हुन्छ। त्यस्तै कतै सरहरू पनि यो सरकारी स्कुलमा हाजिर गरेर बोर्डिङमा जानुहुन्छ कि तपाईँ हामीले अनुगमन गर्नु पर्यो, होइन मूल्याङ्कन गर्नु पर्यो, सँगसँगै राज्यले पनि अनुगमन गर्नु पर्यो, यो सरकारी स्कुलहरूलाई नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, त्यतातिर पनि ध्यान गएको छैन। त्यस कारण यो अवस्था चाहिँ के हो भने यो सरकारको पनि लापरवाही हो, तपाईँ हाम्रो पनि अलिकति उत्तरदायित्व पुगेन भन्न चाहन्छु। त्यसैले यो अलिकति चाहिँ के पनि भएको छ भने यो स्थिर सरकार कहिले पनि भएन यो देशमा, 2007 अहिलेसम्म स्थिर सरकार कहिले पनि भएन, कहिले 6 महिने सरकार, कहिले 9 महिने सरकार, अनि शिक्षा नीति शिक्षा मन्त्रीले बनाउँछ, पास हुँदैन अप्पर हाउसमा, कसको के इन्ट्रेस्ट हुन्छ, कसको के हुन्छ, अनि त्यो त्यतिकै फेल हुन्छ। त्यस कारण पनि यो समस्या आएको होला। अब म भन्न चाहन्छु, अब स्थिर सरकार बन्न लाग्दैछ, अहिले तपाईँहरू सबै जनताहरूले अनुमोदन गर्नुभएको छ, सबैभन्दा ठुलो दल एमालेलाई बनाउनु भएको छ, लेफ्टिस्टलाई कम्युनिस्टहरूले बनाउनु भएको छ, अब लेफ्टिस्टहरूको कम्युनिस्टहरूको बहुमतको सरकार हुन्छ र एउटा स्थिर सरकार भएपछि हामीले यहाँ पनि प्रतिनिधि प्रमुख अतिथिको रूपमा बोलाएका छौँ, म उहाँहरूलाई पनि भन्न चाहन्छु, सल्लाह दिन चाहन्छु, अब कम्युनिस्टहरूको स्थायी सरकार बनेपछि केन्द्रीय सरकार, प्रदेशको सरकार र स्थानीय सरकारले कहीँ पनि नबाजिने गरी ठोस शिक्षा नीति ल्याएर यो सरकारी विद्यालयहरूलाई व्यवस्थित गर्नु पर्यो, यसको शिक्षा गुणस्तर बढाउनु पर्यो, बोर्डिङ सोसरा बनाउनु पर्यो। त्यसको लागि म यहाँबाट यो मञ्चबाट अनुरोध पनि गर्न चाहन्छु र स्थानीय सरकार अहिले आएको छ, हामी खुसी भएका छौँ। स्थानीय सरकारले ध्यान दिनुपर्ने कुराहरू कि सामाजिक विकास, हाम्रो विकास भनेको बाटोघाटो, पुल, पैनी, बिजुली बत्ती, यो पनि विकास हो, तर यो मात्र विकास होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकास भनेको सामाजिक विकास पनि हो, आधारभूत जनताहरूको क्षमता विकास गर्नु पर्यो, सक्षम बनाउनु पर्यो, उनीहरूलाई प्रशिक्षित गर्नु पर्यो। वार्ड वार्डमा गुन्द्री बैठक फेरि बैठक गरेर हाम्रो आधारभूत जनतालाई तपाईँहरूले छोराछोरीलाई पढाउनु पठाउनु पर्यो, सरसफाइ गर्नु पर्यो, राम्रोसँग स्कुलमा गएर निरीक्षण गर्नु पर्यो, लगायतको नगरपालिकाबाट पाउने सेवा सुविधाहरू कसरी पाइन्छन् त्यसको बारेमा प्रशिक्षित गर्नु पर्यो, जानकारी गराउनु पर्यो, नभए यो लोकतन्त्र आएको के अर्थ हुन्छ, जनतालाई सबै लाटो कसेर बनाइराख्ने,
आफूले राज्य सञ्चालन गरिराख्ने भने यो लोकतन्त्र हुँदैन। त्यसकारण यसतर्फ अहिलेको नयाँ सरकार जो बन्छ यसले त्यतातिर पनि ध्यान जाओस्। स्थानीय सरकारहरू बनिसकेको छ र म अन्तमा के भन्न चाहन्छु भने तपाईँ हामी धेरै लामो सङ्घर्ष 10 वर्ष महान जनयुद्ध 62-63 आन्दोलन मधेस आन्दोलन आदिवासीहरूको आन्दोलनले यो देश लोकतन्त्रमा आएको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा आएको छ। हामी सबै खुसी भएका छौँ। तर म अहिले हेर्दैछु, मैले अहिले देख्दैछु, समीक्षा गरिराखेको छु कि यो पुरानै खालको संस्कार, पुरानै खालको धर्रा, पुरानै कर्मचारीहरूको स्वरूपले गर्दाखेरि यो गाउँ गाउँमा आएको अधिकार केन्द्रमा सिंहदरबारमा होल गरेर राख्ने जुन अहिले कोसिस गरिराखेको छ, सबै अधिकार तल पठाउन खोजिएको छैन। यतातिर पनि आम जनताहरूले खबरदारी गर्नुपर्ने अवस्था आएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु कि अहिले हामीले यत्रो आन्दोलनबाट गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, यो पुरानो संस्कारले गर्दा अहिले स्थानीय तहहरूमा पनि त्यति जनताले चाहेको जस्तो नयाँ कुराहरू आएको छैन, नयाँ विकासको कुराहरू आएको छैन। त्यसका नेतातिर पनि ध्यान दिनुपर्छ, नभए फेरि नेपाली जनता भनेको महान जनताहरू हुनुहुन्छ, उहाँले फेरि परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण त्यस्तो पनि हामी सचेत रहेर हामी काम गर्नुपर्छ, हामी गर्छौँ भनेर प्रतिबद्धता जारी गर्न चाहन्छु। र अब अहिले यो लोकतन्त्र जो आएको छ, यो पुरानो संस्कारले गर्दाखेरि लोकतन्त्र र संहिता नै घुम्ने खतरा पनि छ। त्यसकारण यो तर्फ पनि संहितावादी जो अधिकार गाउँ गाउँमा आएको छ त्यो उपभोग गर्नको लागि भएका आन्दोलनबाट भएका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि तपाईँ हामीले खबरदारी गर्नुपर्छ। हामीले छाडा छोडिदिउँ भने मलाई लाग्छ फेरि पनि यो अधिकारहरू सिंहदरबारमा लानेछन्। त्यसो भएको हुनाले यो ठुलो परिचरीबाट आएको उपलब्धिलाई तपाईँ हामीले रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, बाँकी मुद्दाहरूलाई उपलब्धि गर्नको लागि फेरि अगाडि हामी बढ्नुपर्छ भन्ने कुरा यहाँलाई अवगत गर्न चाहन्छु। र अन्तमा यो विद्यालयको जुन अहिले महोत्सव भइराखेको छ, यो आर्थिक सङ्कलनको कुरा पनि छ, पशुपतिको दर्शन क्षेत्रको व्यापारको कुरा पनि छ, यो एकदमै राम्रो छ। म त भन्छु यस्तो हुनु पर्थेन। यो जनताले ठाउँ ठाउँमा के अरे हिँड्दाखेरि कर तिरेछन्, व्यवसाय गर्दा मर्सल कुदाउँदा पनि अब कर तिर्नुपर्छ, घरको बल कर तिर्नुपर्छ, सबै कर तिरेको छ, बाटो बनाउँदा पनि जनताले ढार खुस्काइदिने, आदि पैसा तिर्नुपर्ने, सबै कुरा गर्ने भने कसरी टिक्ने यो अवस्था पनि छ। त्यसकारण राज्यले अब ठोस नीति बनाओस् यो सरकारी विद्यालयलाई सञ्चालन गर्नको लागि, यसको गुणस्तर बढाउनको लागि, यसको भौतिक संरचना बनाउनको लागि राज्यले ठोस नीति बनाओस्। हामी कहिलेसम्म भिख माग्ने? यो राष्ट्र यति धनी छ, प्राकृतिक सम्पदाको हिसाबले, जडीबुटीको हिसाबले, सबै हिसाबले सम्पन्न धनी देश छ, तर यसलाई हामीले युटिलाइज गर्न सकेनौँ, जानेनौँ। त्यसो भएको हुनाले जहिले पनि विदेशसँग हात थाप्ने, यहाँ हामी नेपाली जनताले सबै गरिदिनुपर्ने, अनि मन्त्रीहरू चाहिँ गाडीमा झन्डा लाएर हिँड्ने, यो हुन्छ हुन सक्दैन? म यहाँ गएर उहाँलाई खबरदारी गर्न चाहन्छु, तपाईँहरू यदि त्यो ठाउँमा जनताले पुर्याएको आवाज तपाईँहरूलाई होस् र तपाईँहरूले अब ठोस यो शिक्षा मन्त्री जो हुनुहुन्छ, पहिले यो अहिलेको नयाँ सरकारमा शिक्षा मन्त्रीले अब यो सरकारी विद्यालयलाई आधारभूत गरिब मजदुर किसानहरूको छोराछोरी पढ्ने विद्यालयलाई सबैभन्दा पहिले प्राथमिकता दिएर हेरियोस्, ठोस शिक्षा नीति बनाइयोस् भनेर सरकारलाई ध्यान आकर्षण गर्दै यो अहिलेको महोत्सव सफलतापूर्वक सम्पन्न होस् र आर्थिक सहयोग गर्ने कुरामा मैले पनि गर्ने वचनबद्धता दिन चाहन्छु। यो विकास, यो विद्यालयको विकास गर्ने, समृद्धि गर्ने कुरामा म जहिले पनि लागिरहने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्तमा म भन्न चाहन्छु, मैले जोड दिएको कुरा चाहिँ सामाजिक विकास पहिलो विकास गर्नुपर्छ। जनताहरूलाई देश समृद्ध भनेर भाषण लाएर हुँदैन जाने दाजु दिदीबहिनीहरू, जनताले समृद्ध बनाउनु पऱ्यो। पहिले भोको नङ्गा
मान्छेहरु हलो कोदालो मेलो गर्न जान सक्दैन आदरणीय दाजुभाइ दिदीहरु त्यसकारण सबैलाई समृद्ध बनाउनको लागि त्यसको लागि पनि यो राज्यले ठोस नीति बनाओस् भन्ने कुरा राख्दै यो विद्यालयको महोत्सव के अरे महोत्सव सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय दाई तिलक प्रसाद राईज्यू। अब यहाँहरूलाई हाम्रो सानो नानीहरूको एउटा नृत्य देखाउन चाहन्छौँ। सहजीकरणको लागि ममता मिस सुनिता मिसलाई म हार्दिक अनुरोध गर्दछु। Oh,
धन्यवाद धन्यवाद गोपीला फुलबारी का पुतलीहरुलाई साँच्चै नेपालीमा नेपाली छोरीलाई संस्थापक विद्यालय स्थापना गर्न विशेष भूमिका निभाउनु हुने संस्थापक सदस्यहरुलाई यो सम्मान गरिएको सम्मान पत्र हो म अलिकति बेहोरा मात्रै सुनाए मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर एक श्री का श्री शेरबहादुर कोइरालाले स्थापना कालमा विशिष्ट भूमिका निर्वाह गरी यस विद्यालयको शैक्षिक व्यवस्थापकीय भौतिक संरचनागत प्रशासनिक सुधार र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा तपाईँको योगदानको उच्च कदर गर्दै विद्यालयको स्वर्ण महोत्सव 2074को अवसरमा मरणोपरान्त यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ सदस्य सचिव समूह प्रसाद खनाल प्रधान अध्यापक प्रमुख अतिथि ज्ञानेन्द्र सुवेदी नगर प्रमुख बेलनगरी नगरपालिका संयोजक पदमबहादुर निरौला स्वर्ण महोत्सव मूल समिति संयोजक
जोक्स हामी सुन्न आतुर छौं। तपाईलाई हामी यस मञ्चमा स्वागत गर्दछौं। आदरणीय मित्र साजन राय, कार्यक्रम स्थलमा निम्ताए हामी के धेरै रमाइलो रमाइलो प्रस्तुतिहरू हामीसँग छन्। त्यो इनपुटमा ट्राइबलमा अलिक ज्यादा फिल भएको छ जस्तो लागेको छ मलाई, याद गर्नु होला। ठिक छ, रिभर्ब थोरै बढाउनुहुन्छ र रिभर्ब र रिभर्ब पनि छोडिदिनुहोस्, घटाइदिनुहोस् थोरै। हामीसँग धेरै धेरै रमाइला रमाइला प्रस्तुतिहरू बाँकी नै छ, तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु होला। कहाँ कहाँ छरिए छरिएर रहनुहुने महानुभावहरूलाई यहीँ गोलबन्द हुन मैले निम्ताएँ। अहिलेको लागि भने दिन रात सानो तिम्रै सम्झना, निदरीमा पनि तिम्रै सपना, केही मनोरञ्जनात्मक गीतहरू प्रस्तुत गर्न चाहे। ताली बजाउनु भन्नु म कहिले पनि भन्दिनँ, बुद्धिमान दर्शक आफै गीत सुनेपछि ताली बजाउनुहुन्छ, नाच्नु पनि म भन्ने छैन, आफै बुझेर नाच्नु छ। ट्र्याक प्लिज, ट्र्याक लेभल भोकल लेभल मिलाउनु होला। यता काकाहरूले जित्नु भएन जस्तो चाहिँ यताबाट धेर ताली आयो म काकाले, यो ताली बजाएर फुलेको कपाल पनि सेतो हुन्छ है, त्यसले ताली बजाउनु सक्दैन। दिन रात सानो तिम्रै सम्झना, दिन रात सानो तिम्रै सम्झना, निदरीमा पनि तिम्रै सपना, निदरीमा पनि तिम्रै सपना, एकान्तमा सानो तिम्रै कल्पना, एकान्तमा सानो तिम्रै कल्पना, मन्दिरमा पनि तिम्रै अर्चना, मन्दिरमा पनि तिम्रै अर्चना। भाउजूले यतै बोलायो मैले, प्लिज उहाँ काकीहरू सबै यति अर्को दाई अगाडि आइसकेर कसैले नाच्ने, प्लिज उहाँ दाईहरू चस्मा हाम्रो हिन्दोस्ले दाई, प्लिज उहाँले मुढेमा नाच्नु भयो मैले देखेको थिएँ, मुढे सरसरैमा भनेपछि यहाँ कसो नाच्नु भन्न। डर लाग्छ फेरि गर्दै हुने नोकी भुल, डर लाग्छ फेरि गर्दै हुने नोकी भुल, फुल भए सानो माफी होला नि, फुल भए सानो माफी होला नि, बुझ्नेलाई इसाना काफी होला नि, के गर्छ हो इसाना काफी होला नि, रात सानो तिम्रै सम्झना, दिन रात सानो तिम्रै सम्झना, निदरीमा पनि तिम्रै सपना, निदरीमा पनि तिम्रै सपना, के कसो हो सानो तिम्रै कल्पना,
शांत मसानु तिम्रे कल्पना मंदिर मानी तिम्रे अर्चना मंदिर मानी तिम्रे अर्चना तिदरी मसानु तिम्रे सपना एकांत मानी तिम्रे कल्पना मंदिर मसानु तिम्रे सपना हाम्रा दिदीबहिनीहरुले 33% भन्ने कुरा जुन थियो 33 हैन यो अहिले यहाँको नृत्य हेर्दाखेरि त 70% भन्दा धेर देखिन्छ मैले जम्मा जम्मा दुईजना नाच्नु भएको थियो दाइहरु उहाँहरू पनि फरक एकजना भीमलाई चाहिँ फेर्दा भइहाल्नु हो उहाँहरू 70-80% उहाँहरू हुनुहुन्थ्यो यता काकाहरू खोइ त फेरि नाच्छु भोलि नाच्छु पर्सि नाच्छु भन्दाखेरि पाउनुहुन्न आजै हो नाच्ने रमाइलो गर्ने र भाई बहिनीहरुको लागि विशेष गरी यङ जेनेरेसनको लागि परेको एउटा गीत छ त्यो गीत गाउँ कि बुवा आमाहरुको लागि गाउन भन्नुहोस् तपाईँहरू ल सबै त्यसरी भाइ बहिनी नाच्नु पर्छ त्यसको लागि सार्वजनिक हुन बाँकी गीत कान्छी नाचना कान्छी नाचना घर घर माझ घरकौला बारोले कम्बर भाँची नाचना मरुले कमर भाची नाचना Thank you.
रूपमा तिम्रो सारा दुनिया मखी पर्ने रूपमा तिम्रो सारा दुनिया मखी पर्ने मरी मिट्छन् तिम्रै लागि के सदादु लखै पर्ने उडाओ सागर उडाओ घर घर मादर घर गौला घर घर मादर घर गौला अरुले कमर भाखिया चला घर घर मादर घर गौला अरुले कमर भाखिया चला यो गीत चाहिँ मैले पुनर्गायन गरेको हो मैले भन्दा अगाडि सिद्धार्थ दासले गाइले गाउनु भएको थियो चोलीमा मोहनी त्यौला जानु बोलीमा लेख्नी सर्वना का समय सर एकछिन क्या पनि सर चौबन्दी चोलीमा मोहनी त्यौला जानु बोलीमा मोहनी त्यौला जानु गमके भुले नाके माया जानना गमके भुले नाके माया जानना प्लीज अघि नाचौँ प्लीज सर म त पछाडि हुनु छ मैले दिन चाहिँ अहिले अहिले यहाँ यो माहौलमा के मैले चाहिँ ताली बजाउन सक्नु छ आज बिहान घर धर्दा दाउरा पखेरीमा पारी बुकी गीत गाउँदै हिँड्दा उखानीमा आज बिहान घर धर्दा दाउरा पखेरीमा पारी बुकी गीत गाउँदै हिँड्दा उखानीमा आज बिहान घर धर्दा दाउरा पखेरीमा हरि बोकी गीत गाउँदै हिँड्दा उखानी तिम्रो हाम्रो के साह्रो मिल्यो चौतारी तिम्रो हाम्रो के साह्रो मिल्यो चौतारी चितको साडी चौबन्दी चोलीमा मोहन चोलीमा शिल्पी कपालमा धम्के फुले नाकैमा जाने कानैमा धम्के फुले नाकैमा जाने कानैमा असरमा बिर खिलाउँदा हिलो छाती खेल्दा फले गरो रोपाइ गर्दा हामी पाउँछे हुँदा असरमा बिर खिलाउँदा हिलो छाती खेल्दा फले गरो रोपाइ गर्दा हामी पाउँछे हुँदा असरमा बिर खिलाउँदा हिलो छाती खेल्दा भले गरु रोपाइ गर्दा हामी पाउँछे हुँदा के सानो रमाइलो जिन्दगानीमा के
को साड़ी चौगनी चोली माँ मोहन चोला चालू गोली माँ सिल्क कपल माँ जमके खुले नाके माँ ये मचाने माँ जमके खुले नाके माँ ये मचाने माँ जमके खुले नाके माँ ये मचाने माँ जमके खुले नाके माँ ये विद्यालय व्यवस्थापन समिति का अध्यक्ष तथा पूर्व प्रहरीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। श्री मदन बहादुर बस्नेत हाम्रा जीवित संस्थापक सदस्य पनि हुनुहुन्छ। उहाँको परिवर्तन प्रति यो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री शिवप्रसाद बरालज्यूलाई यो आफ्नो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अहिले हामी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरूलाई सम्मान गर्ने कार्यक्रममा छौँ। आदरणीय दाई शिवप्रसाद बराल आउँदै हुनुहुन्छ, म दाईलाई यस मञ्चमा हार्दिक स्वागत गर्दछु। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई नै हार्दिक अनुरोध गर्दछु प्रदान गरिदिनु हुन। म दोसल्ला वितरण गरिदिनु हुन म तिलक राई ज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष हरिबहादुर खुलाल आउँदै हुनुहुन्छ, म उहाँलाई यस मञ्चमा आमन्त्रण गर्दछु। स्वर्गीय श्री वकिल बहादुर एचआई मगरको यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म उहाँको धर्मपत्नी विष्णुमाया मगर, यदि उहाँ हुनुहुन्न भने म उहाँको छोरा रविन मगरलाई यस मञ्चमा आमन्त्रण गरे संयोग नै मान्नुपर्छ। अहिलेसम्मको विदेश अध्यक्षहरूमा एकजना मात्र महिला उहाँ हुनुहुन्छ। पुष्पकला राईलाई महेश मञ्चमा उहाँ हुनुहुन्न। झमकराज खुलाल पूर्व विदेश अध्यक्ष झमकराज खुलाल हुनुहुन्छ। अब म विद्यालय स्थापना कालदेखि हालसम्म विद्यालयको नेतृत्व सम्हाल्नु हुने पूर्व प्रहरीलाई सम्मान गर्ने क्रममा छु। संस्थापक प्रधानाध्यापक श्री देशबहादुर क्याप्छ्याकी मगरको यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म उहाँको भतिजा लोकबहादुर मगरलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँ लेटाङ नगरपालिका निवासी हुनुहुन्छ। आदरणीय दाई लोकबहादुर मगरलाई म यस मञ्चमा हार्दिक स्वागत गर्दछु। संस्थापक सदर प्र देशबहादुर क्याप्छ्याकी मगर हेर्दै हाँसिलो हुनुहुन्छ। उहाँ विधिवत रूपमा पहिलो प्रवाह पनि मान्न सकिन्छ। पूर्व प्रवाह कर्णबहादुर कटवालज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। लगभग सबैभन्दा लामो समयसम्म प्रवाह विद्यालयको नेतृत्व सरले सम्हाल्नु भएको थियो। 2027 सालदेखि 2051 सालसम्म उहाँले यो विद्यालयको नेतृत्व हाल्नु भएको थियो। आदरणीय सर कर्णबहादुर कटवाललाई म हार्दिक स्वागत गर्दछु। यसरी नै पूर्व प्रह 2031 सालदेखि 2069 सालसम्म सरले यो विद्यालयको नेतृत्व हाल्नु भएको थियो। यसरी नै पूर्व प्रह श्री होमनाथ नेपाल रामधुनी नगरपालिका वडा नम्बर 3 होमनाथ नेपाल हुँदा नेपाल सर भन्ने बित्तिकै सबै नानीहरूले चिन्नुहुन्छ, बरु नाम बिर्सिनुहुन्छ। नेपाल सर भनेपछि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यालयमा
उहाँले 1934 तारिखदेखि 2004 सम्म अध्यापन गराउनु भएको थियो। यसरी नै देवी बहादुर थापा श्री पदम बहादुर कोइराला आउँदै हुनुहुन्छ विद्यालयमा महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रा अध्यक्ष हाम्रा अभिभावक विद्यालयका धरोहरहरू विद्यालयका पिल्लरहरू आउँदै हुनुहुन्छ। आदरणीय श्री पदम बहादुर कोइरालालाई यस मञ्चमा हार्दिक स्वागत गर्दछु। यसरी नै पूर्व शिक्षक स्वर्गीय श्री गणेश प्रसाद सुवेदीको यो सम्मान पत्र लिइदिनु हुन म उहाँको धर्मपत्नी श्री मीना सुवेदीको धर्मपत्नी मीना सुवेदी यसरी नै नैना कला दहाल श्री पम विक्रम खुलाल श्री बम विक्रम खुलालको आफन्तजन श्री लीलानाथ खड्का पूर्व शिक्षक लीलानाथ खड्का यस विद्यालयबाट सरह भएर जानुभएको हाम्रो पूर्व शिक्षक लीलानाथ खड्का आउँदै हुनुहुन्छ। यसरी नै श्री नेत्रप्रसाद बराल उहाँ कार्तिक 3 गतेबाट यो हाम्रो विद्यालयबाट अवकाश पाउनुभएको थियो। नेत्रप्रसाद बराल आउँदै हुनुहुन्छ आदरणीय गुरु। श्री इन्द्रबहादुर थापा आउँदै हुनुहुन्छ। महेन्द्रबहादुर थापा तयारी गराउनु हुन आदरणीय गुरु जीवन भट्टराई पनि सचिवनाथ भट्टराईलाई पनि यस मञ्चमा बोलाउँदछु। अहिले हाम्रो मञ्चमा पूर्व शिक्षक जीवनाथ भट्टराई हुनुहुन्छ। आदरणीय शिक्षक जीवनाथ भट्टराई पूर्व शिक्षा भोमनाथ मराल आदरणीय गुरु समाजसेवी अग्रज अभिभावक एमनाथ महतारा म यसै गरी भोमनाथ मरालमा यस मञ्चमा आमन्त्रण गर्दछु। भोमनाथ बराल पूर्व शिक्षक भोमनाथ बराल अहिले भोमनाथ बराल लेटाङ बहुमुखी क्याम्पस लेटाङ माविमा कार्यरत हुनुहुन्छ। मिश्र सरलाई म यस मञ्चमा बोलाउँदछु। परमेश्वर मिश्र सर आउँदै हुनुहुन्छ। उपस्थित सम्पूर्ण महानुभावहरू सम्पूर्ण गाउँवासीहरू विद्यार्थी भाइ बहिनीहरू अतिथिहरू हाम्रा गुरुहरूलाई अलिकति तालीले स्वागत गरौँ। म श्री मोहन बराललाई बोलाउँदछु। आदरणीय मेरा सहकर्मी मित्र पनि हुन् मोहन बराल सुषमा अर्याल कोही अभिभावक हुनुहुन्छ सुषमा अर्याल आदरणीय दाई केशव अर्याललाई म यस मञ्चमा बोलाउँदछु। आदरणीय अग्रज दाई अभिभावक श्री केशव अर्याल बुद्धिजीवी उहाँ पूर्व शिक्षक सुषमा अर्यालको श्रीमान हुनुहुन्छ। म उहाँलाई यस मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय दाई केशव अर्याल श्री मानबहादुर निरौला गाउँका अभिभावक अब म पूर्व व्यवस्थापन समितिका सदस्यहरूलाई म यस मञ्चमा बोलाउने क्रममा छु। मानबहादुर
धर्मपत्नी आउँदै हुनुहुन्छ, म उहाँलाई यस मञ्चमा स्वागत गर्दछु। श्री मानबहादुर बिरौलाका धर्मपत्नी आउँदै हुनुहुन्छ, उहाँको सम्मानपत्र ग्रहण गर्नका लागि।